के हाम्रो अधिकार हाम्रो हक त्यो वञ्चितको लागि हामीले कोसिस गर्नुपर्छ त्यसैले गर्दा यो चार वर्षमा सरकारमा पनि नजाने निरन्तर आन्दोलन गरिरहने एउटै पार्टी यो सँग मनसम्मत सँगले लिम्बुवान भएकोले आज देशभरिमा यसको एकदम ठुलो भीम चलेको छ म आज भर्खरै इलाममा आउँदैछु मैले पहाडको जिल्लाहरूमा बुझेँ धेरै ठाउँमा अबको चुनावमा हाम्रो पार्टीले प्रत्यक्ष समानुपातिक भइने गयो प्रत्यक्ष तर्फ पनि शानदार किसिमले चुनाव जित्न सक्ने हैसियत बनेको रहेछ माथिको जिल्लाहरूमा मैले त्यो बुझेर आएँ आज पोखरामा हामीलाई निम्तो भइरहेको छ लिम्बुवान आउनु पर्यो काठमाडौँमा निम्तो भइरहेछ लिम्बुवान जस्तो लाग्नुपर्छ सत्ता भत्ता मत्ता कुनैको पनि पछि नलागिकन रियल एउटा हृदयबाट लाग्नुपर्छ भनेर आज तपाईँ हाम्रो पार्टीको देश विदेशमा जसरी एउटा नाम चलेको छ म भर्खरै युके एक महिना भ्रमण गएर आएँ त्यहाँका सारा नेपाली 1.5 लाख नेपालीहरूसँग मेरो भेट भयो उहाँहरूको उद्योग नै छ यदि लिम्बुवानमा हाम्रो नेपाल राम्रो भयो भने हामीले कमाएको सबै पैसा हामी नेपालमा खर्च गर्छौँ नेपालमा लगानी गर्छौँ नेपालमा उद्योग धन्दा खोल्छौँ भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ मित्रहरू त्यसले गर्दा तपाईँ हामी निराश हुनुपर्ने छैन हामी एकदम आशावादी हौ तर त्यो एकात्मकवादी पार्टीहरूको दासत्वबाट हामी मुक्त हौँ र नयाँ झन्डा बोक्ने र यो सङ्घीय झन्डा बोक्ने एउटा आँट गरौँ भन्ने म हार्दिक आग्रह गर्दै म सारा राजवंशी साथीहरू सारा ताजपुरिया साथीहरूलाई जुर्मुराएर उठ्न आग्रह गर्न चाहन्छु सारा छेत्रीबाहुन साथीहरूलाई अहिले सिंहदरबारमा बस्ने केही बाहुनहरूले हालीमुहाली गरिरहँदा बित्थामा यहाँ दमकमा बस्ने बाहुन र लिम्बु बिचमा मनमुटाव हुनुको कुनै अर्थ छैन त्यहाँको बाहुनले गरेर माथि गरेको छैन यहाँको पनि धेरै बाहुनहरू भाइहरू कहाँ छन् अहिले कतारमा बेचा चलाउँदैछन् कि छैन उस्तै छ हालत छ त्यसैले गर्दा जातीय रूपले होइन नेपालबाट सिंहदरबारबाट अधिकार चाहिँ यता ल्याउनु पर्यो हामीले अब निश्चय रूपमा राजवंशीहरू सताइएका छन् मधेसीहरू सताइएका छन् कार्थुरीहरू सताइएका छन् भोलि लिम्बुवान आएपछि के हुन्छ उनीहरूलाई हामीले क्षतिपूर्ति दिन्छौँ क्षतिपूर्ति कसरी दिने के एउटा लिम्बुको घरै बेचेर दिने त्यो भन्न खोजेको हो त्यो होइन एउटा बाहुनको घरै बेचेर दिए होइन अहिले त्यो बाहुनको घरमा या लिम्बुको ठुलो घरमा लौरेको घरमा बिजुलीबाट उठेको पैसा त तिर्नैपर्छ नि बाहुनले पनि तिर्नुपर्छ त जसले पनि तिर्नुपर्छ त्यो तिरेको त्यो बाहुनले पनि आफू खानु पाउँदैन कहाँ लान्छ काठमाडौँमा लान्छ आखिरी त्यो काठमाडौँमा खाने बाहुनको पैसा पनि सिंहदरबारले खाइरहेको छ आखिरी तिर्नै पर्छ भने त्यो पैसा चाहिँ यहाँ राजवंशी धिमालहरूको विकासमा लग्यो भने के हो बाहुन र राजवंशीको समस्या सम्बन्ध पनि के हो सुमधुर भयो पैसा माथि खुवाउँछौँ खुवाइराखेका छौँ डाकाहरूलाई हामी अनि यहाँ झगडा गरिरहेको छौँ हामी भोलिको लिम्बुवानमा यसरी मिलाइन्छ करलाई रोक्ने यहाँ सबै पैसा हामी यता रोक्ने भोलि लिम्बुवानमा पनि पुलिस हुन्छ प्रशासन हुन्छ तर के भन्दा लिम्बुवानको प्रहरीहरूको आइजिपी चाहिँ लिम्बुवानमै हुन्छ अब अहिले के छ यहाँका हाम्रा प्रहरी दाजुभाइ कोही सबै कर्मचारी त फटा हुँदैन नि त उनीहरूले राम्रो यहाँ काम गर्यो भने पनि बेलुका सुजाता दिदीको फोन आइहाल्छ जाइखाने विचार छ कि छैन अनि थर हुनु पर्यो